नमस्ते साथीहरू। आज हामी आयुर्विद्यामा एउटा टाइम मसिन चढेर हजारौं वर्ष पुरानो नेपाल जाँदैछौँ। धेरैलाई इतिहास घोक्न गाह्रो लाग्छ, तर आज हामी यसलाई एउटा रोमाञ्चक कथा जस्तै गरी बुझ्नेछौँ। यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियोले तपाईको प्राचीन इतिहासको झन्झट सधैँका लागि अन्त्य गरिदिनेछ। तयार हुनुहुन्छ त? ल सुरु गरौँ। यो भिडियोको अन्तिममा केही इम्पोर्टेन्ट नोट्सहरू पनि राखिदिनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनुहोला। धेरै पहिले काठमाडौँ उपत्यका एउटा विशाल पोखरी थियो। जब पानी सुक्यो, यहाँ घाँसे मैदान बन्यो र गाई पाल्ने मानिसहरू यहाँ बस्न थाले। यिनीहरूलाई भनिन्थ्यो गोपाल वंश। एक दिन बहुह्री नामक एउटा गाईले बागमती किनारामा आफै दुध चढाएको देखेर मानिसहरूले त्यहाँ खन्दा त के देखियो भने त्यहाँ त साक्षात् पशुपतिनाथ प्रकट हुनुभएछ। त्यसपछि ने ऋषिले सल्लाहमा भुक्तमान नेपालको पहिलो राजा बने। उनले माता तीर्थमा आफ्नो राजधानी बनाए। तर केही समयपछि तराईबाट भैँसी पाल्ने महिषपालहरू आए र गोपालहरूलाई हराएर शासन सुरु गरे। यिनीहरूका जम्मा 3 जना राजा भए, बरसिंह, जयसिंह र भुवनसिंह। यिनीहरूलाई अवीर वंश पनि भनिन्छ। त्यसपछि भैँसी पाल्नेहरूलाई हराएर पूर्वबाट आएका साहसी लडाकुहरूले शासन गरे, जसलाई किरात वंश भनिन्छ। यिनीहरूको पहिलो राजा यलम्बर यति निडर थिए कि उनी महाभारतको युद्ध हेर्न कुरुक्षेत्रसम्म पुगेका थिए। आज हामीले देख्ने काठमाडौँको आकाश भैरव उनकै स्वरूप मानिन्छ। किरातहरूको शासन निकै लामो समयसम्म चल्यो। यिनकै पालामा 2 वटा ठूला घटना भए। 7औं राजा जितेदास्तीको पालामा शान्तिका अग्रदूत गौतम बुद्ध काठमाडौँ आउनुभयो। 14औं राजा स्थुङको पालामा भारतका महान राजा सम्राट अशोक नेपाल आउनुभयो र लुम्बिनीमा अशोक स्तम्भ बनाउनुभयो। अन्त्यमा 29औं राजा गस्तीलाई हराएर लिच्छवीहरूले शासन सुरु गरे। अब आयो नेपालको इतिहासकै सबैभन्दा चम्किलो समय, लिच्छवी काल। यति बेला नेपालमा कला र व्यापारको निकै विकास भयो, त्यसैले यसलाई स्वर्ण युग पनि भनिन्छ। यहाँका 3 जना राजालाई त तपाईले कहिले बिर्सनु हुँदैन। मानदेव, यिनी पहिलो प्रमाणित राजा हुन्। उनले चाँगुनारायणमा स्तम्भ बनाएर इतिहास लेखाए र नेपालको पहिलो पैसा मनाङ्क पनि चलाए। अंशुवर्मा, यिनी असाध्यै बुद्धिमान महासामन्त थिए। उनले 7 तलाको कैलाशको भवन बनाए र छोरी भृकुटीको विवाह तिब्बतका राजासँग गराएर नेपाललाई सुरक्षित राखे। नरेन्द्र देव, यिनले सिंहको जस्तो आसन अर्थात् सिंहासनको सुरुवात गरे र रातो मच्छिन्द्रनाथको जात्रा चलाएर देशमा परेको खडेरी अन्त्य गरे।